नमस्कार साथीहरू, तपाईँहरूलाई स्वागत छ यस सूत्र सिस्टम युट्युब च्यानलमा। यस युट्युब च्यानल गभर्मेन्टमा नेपाल सरकार अन्तर्गत रहेर स्थानीय तहमा प्रयोग हुने सफ्टवेयर खरिद प्रक्रिया लगायतका विभिन्न विषयहरूलाई टेक्निकल सपोर्टको रूपमा भिडियो क्लास बनाउनको निमित्त उद्देश्यले बनाइएको च्यानल हो र यसमा तपाईँहरूलाई विभिन्न किसिमका जिज्ञासाहरू हुन सक्छन्। तिनीहरू कमेन्ट मार्फत छोड्न भनेर मैले पटक पटक भिडियोमा भन्ने गर्ने गर्दै आएको छु र योभन्दा अगाडिका धेरै ट्युटोरियलहरूले पक्कै पनि तपाईँहरूको प्रतिक्रिया अनुसार धेरै सहयोगीको रूपमा प्रयोग भएको छ भन्ने मैले जानकारी पाएको छु र यस्तो जानकारी पाउँदाखेरि मलाई खुसी लागेको छ र अझै नयाँ कुराहरू र तपाईँहरूलाई सहयोग गर्ने हौसला पनि प्रदान भएको छ। र आउनुहोस्, आज म त्यस्तै विषयवस्तुहरू समेटेर यो भिडियो क्लास लिएर उपस्थित भएको छु। योभन्दा अगाडि साथीहरूले खर्च भाउचर कसरी बनाउने होला, खर्च भाउचर को बारेमा विस्तृत भिडियो बनाइदिनु पऱ्यो भनेर धेरैले रिक्वेस्ट गर्नुभएको थियो। त्यही रिक्वेस्टलाई चाहिँ मैले आज यस भिडियो मार्फत तपाईँहरूको समस्याको निराकरण गर्ने कोसिस गर्दैछु। साथीहरू, पक्कै पनि अब यो एकदमै सेन्सिटिभ कुरा हो। अब तपाईँहरूले भन्ने बित्तिकै मैले विन्डोजहरू खोलेर बनाउन अब यसको यो सम्पादन गर्न धेरै टाइम लाग्ने भावनाले अलिकति ढिला भयो, माफी चाहन्छु। र कतिपय कुराहरू अब सूत्रमा सबै कुराहरू डाटाहरू अब नहालेर जानिँदैन, होइन। हामीले कन्सेप्ट चाहिँ बिल्डअप गर्ने हो, तपाईँले यस भिडियोबाट चाहिँ कन्सेप्ट चाहिँ बिल्डअप गर्ने हो र आज मैले तपाईँहरूलाई भाउचरसँग रिलेटेड केही कुराहरू चाहिँ भन्छु र सकभर तपाईँहरूसँग मोबाइल ल्यापटप छ भने लगइन गरेर बस्नुभयो भने, सँगसँगै गर्नुभयो भने तपाईँहरूलाई गर्न पनि सजिलो हुनेछ। र यो भिडियो आज हामीले खर्च भाउचरमा केन्द्रित गर्ने कोसिस गरेका छौँ भने, हामीले पहिलो कुरा त तपाईँहरूले यो लगइन गर्नुहुन्छ सूत्र सिस्टम सूत्र सञ्चित कोष व्यवस्थापन प्रणालीलाई लगइन गरिसकेपछि तपाईँले यो मेनुमा गएर विनियोजन खर्चमा गएर तपाईँले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि यो किसिमको विन्डोज प्राप्त गर्नुहुन्छ। यो विन्डो प्राप्त गरिसकेपछि तपाईँले अब तपाईँहरूको भाउचरमा हस्ताक्षरकर्ता यो सेटअपको कुरा है, पदाधिकारीको विवरण, कर्मचारीको विवरण, यो पेस्की भुक्तानी पाउनेको विवरण, ब्याङ्क खाता, चेक प्रविष्टि सेटिङ, यिनी सबै कुराहरू तपाईँले सेटअपभित्र पर्छन्, यिनी गरिसकेको हुनुपर्छ। जस्तो तपाईँहरूले पदाधिकारीको विवरण भन्नाले यहाँ चाहिँ अब यो मैले डेमो हो, यसमा चाहिँ 10 जतिको चाहिँ डाटा राखेको छु। त्यस्तै तपाईँहरूले चाहिँ पदाधिकारीको विवरण चाहिँ जनप्रतिनिधिहरूको विवरण चाहिँ यसरी भर्न सक्नुहुन्छ र तपाईँले कर्मचारीको विवरण चाहिँ मैले यसरी अब थोरै कर्मचारीको डेमो भयो हुनाले यहाँ पनि 10 जतिको कर्मचारीको विवरण भरेको छु। यो भर्नुको कारण के हो त भन्दाखेरि साथीहरू, भाउचर चाहिँ तपाईँले अब यो भाउचर कोसँग रिलेटेड हुन्छ, कर्ता जस्तो भाउचर बनाउने मान्छे, भाउचरमा हस्ताक्षर गर्ने अथवा स्वीकृत गर्ने मान्छे, त्यसपछि भाउचरमा अर्को कुरा के हुन्छ भन्दा भुक्तानी पाउने मान्छेको विवरण पनि हुन्छ होला, होइन। अब त्यति भइसकेपछि त्यसकारण चाहिँ तपाईँले यो पदाधिकारी र कर्मचारीहरूको विवरण चाहिँ भर्नुपर्छ र यो पेस्की र भुक्तानी पाउनेहरूको विवरण भन्नाले, पेस्की पाउनेहरू जस्तो अब विभिन्न फर्महरू हुनसक्छन्, ठेकदारहरू हुनसक्छन्, होइन, विभिन्न पार्टिजहरू हुनसक्छ, पसलहरू हुनसक्छ, विभिन्न कुरा कामहरू जस्तो तपाईँहरूबाट सेवाग्राहीहरूको विवरण हो यो भुक्तानी पाउने सम्भावित, जस्तो तपाईँले सबै के सेवाग्राही पहिल्यै थाहा हुन्छ त भन्ने प्रश्न आउला, त्यो हुँदैन। भाउचर हामीले भाउचर बनाउँदै गर्दा पनि हामीले नयाँ सेवाग्राहीहरू थप्न सक्छौँ, तर हामीलाई चाहिँ जस्तो जनरली हामीले पदाधिकारी र कर्मचारीको विवरण पहिल्यै राख्यौँ भने तपाईँहरूलाई चाहिँ त्यतिखेर सजिलो हुन्छ, है त। त्यसै गरी अब भाउचर हस्ताक्षरकर्ता भनेर चाहिँ भाउचरमा हस्ताक्षर को कसको हुन्छ त, प्रमुख प्रशासकीय अधिकृतको होला अनि एउटा चाहिँ लेखा प्रमुखको होला, होइन, अथवा तपाईँहरूको तयार गर्ने, पेस गर्ने र सदर गर्ने तिनवटाको भाउचर राख्नु के अरे हस्ताक्षरकर्ता गराउने हो भने त्यो पनि गर्न सक्नुभयो है। त्यसरी चाहिँ तपाईँहरूले यहाँनिर विवरण राख्नुहुन्छ। विवरण राख्दाखेरि जस्तो यो अब संस्थाको नाम भइहाल्यो, अप्लाई फर सबै भइहाल्यो, तयार गर्ने को हो त, तयार गर्नेको लागि एउटा विवरण गर्नुहुन्छ, पेस गर्ने कसलाई हो, होइन, पेस गर्ने कसले हो त्यो त्यसको पनि विवरण लेख्नुहुन्छ। यो विवरण यहाँनिर चाहिँ अब यो कहाँबाट आयो त, यो लिस्ट तपाईँहरूको यत्तिकै आउँदैन साथीहरू, यो लिस्ट आउनलाई यहाँ कर्मचारीको विवरण हालेको हुनुपर्छ, त्यही भएर मैले पहिला चाहिँ कर्मचारीको विवरण राख्नुहोस्
र त्यसपछि चाहिँ यो विवरण पाउनुहुन्छ है। अनि त्यसपछि पेस गर्नेको विवरण पनि यहाँनिरबाट तपाईँले पेस के अरे सदर गर्नेको मान्छेको नाम राख्नुहुन्छ, स्वीकृत हो निष्क्रिय होइन गरेर सेभ गर्नुभयो भने त्यो तपाईँको यो सेटिङको काम सकियो। भुक्तानी पाउनेको र पेस्की पाउनेको विवरण अहिले तपाईँले यतिखेर नचलाए पनि हुन्छ। ब्याङ्क खातामा गएर तपाईँले सञ्चित कोषको खाता चाहिँ तपाईँले राखे चालु र पुँजीगत दुईवटा खाता चाहिँ बनाएको हुनुपर्छ है। तपाईँको अब जस्तो यो मल्टिपल खाता भयो भने तपाईँलाई समस्या हुन्छ होइन, त्यस कारण चाहिँ तपाईँले खाता बनाउनु बेला चाहिँ एकदमै ध्यान दिनुहोला होइन। यो त पक्कै पनि तपाईँलाई बनाउन आउँछ जस्तो लाग्छ मलाई, खर्च खाता ब्याङ्क त्यसपछि ब्याङ्कको विवरण ब्याङ्क चुज गर्ने, त्यसपछि चाहिँ खाता नम्बर हाल्ने, नेपालीमा लेख्ने खाताको नाम फोन नम्बर इमेल यो गरेर सेभ गर्ने भने तपाईँको खाता बन्छ। अब चेक प्रविष्टिमा गएर जस्तो अब चेक प्रविष्टिमा गएर चाहिँ यो गर्नुपर्ने काम भनेको साथीहरू जस्तो यो ब्याङ्कको कुन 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 खाता हो त होइन, कुन खाताको चेक चाहिँ तपाईँले प्रविष्टि गर्दै हो होइन। जस्तो तपाईँले चेक चाहिँ चालुको ल्याउनु भयो भने चालु खाता चाहिँ तपाईँले के गर्नु पर्ला, चुज गर्नु पर्ला होइन, चालु खाता चाहिँ चुज गर्नु पर्ला। त्यसपछि चाहिँ तपाईँले चेक नम्बर, तपाईँलाई प्राप्त भएको चेक हुन्छ नि त ब्याङ्कबाट, त्यसको सुरुको चेक नम्बर र अन्तिमको चेक नम्बर, र तपाईँहरूले चेक नम्बर चाहिँ जहिले पनि 100 वटा जति चाहिँ त्योभन्दा बेसी चाहिँ चेक यसले इन्ट्री गर्नु दिँदैन, एकचोटिमा 100 वटा चेक चाहिँ इन्ट्री गर्नुहोस्। र चेक प्राप्त भएको मितिलाई चाहिँ यहाँनिर गएर चुज गर्नुहोस्। यो मिति चुज गर्नलाई यहाँनिर जस्तो अब तपाईँले 77मा चुज गर्नुभयो भने 2077 अब कुन महिना हो तपाईँको वैशाख महिना हो भने वैशाखको 4 गते चुज प्राप्त गर्नुभयो भने यसरी चुज गर्नु भने यो डेट आउँछ। अनि यसरी चाहिँ तपाईँले यहाँनिर चेक नम्बर लेख्ने होइन, यहाँनिर चेक नम्बर लेखेर यहाँ चेक अन्तिम चेक नम्बर लेख्ने मैले भने कि तपाईँहरूलाई अब तपाईँले ट्राई गर्नुभयो भने 100भन्दा थोरै चेक इन्ट्री गर्दाखेरि तपाईँले मान्छ फेरि है साथीहरू, दुइटा चेक गर्दा पनि मान्छ, तर 100भन्दा बेसी चेक इन्ट्री गर्नुभयो भने मान्दैन। त्यस कारण यहाँनिर चेक नम्बर लेख्ने थाहा पाइहाल्नु भयो, चेकमा हुन्छ त्यो चेक नम्बर, चेक नम्बर सुरुको चेक नम्बर सिरियल्ली लेख्नु होला, अनि चेक नम्बर अन्तिमको चेक नम्बर लेखेर अनि त्यसपछि यहाँनिर डेट चुज गरेर सेभ गर्नुभयो भने तपाईँको चेक नम्बरको लिस्ट यसरी आउँछ। यति भइसकेपछि अब चेक प्रिन्ट सेटिङमा, चेक प्रिन्ट सेटिङमा चाहिँ चेकको सेटिङ हो होइन, चेक प्रविष्टि सम्बन्धी सेटिङ हो। अब चेकको चाहिँ यहाँनिर यो अनुसार तपाईँको चेक कस्तो छ त्यो अनुसार चाहिँ चुज गर्ने हो, ब्याङ्क कुन ब्याङ्क हो ब्याङ्क चुज गर्ने, अनि चेकको चाहिँ अब कुन चेक हो त यो चेकको क्याटेगोरी चुज गर्ने चुज गर्ने। यो यति मात्रै मैले अर्को एउटा योभन्दा अगाडिको भिडियोमा पनि चेक प्रविष्टि गर्ने तरिका भनेर गरिदिएको छु, त्यसमा पनि हेर्न सक्नुहुन्छ है। यसरी चाहिँ भनेको अनुसारको डाटा हालेर तपाईँले चुज गर्न सक्नुहुन्छ। अनि यो अर्धकट्टीको लागि अनि अब अर्धकट्टी नभएको लागि भनेर यहाँ विभिन्न साइजहरू छन् साथीहरू, त्यो साइज अनुसार चाहिँ तपाईँहरूले डाटा भर्नुपर्छ। र तपाईँहरूले अब त्यो साइजको चाहिँ कति साइजको छ भनेर चाहिँ तपाईँहरूले आफै थाहा पाउनुपर्छ है। अनि त्यति प्रायः ब्याङ्कको चाहिँ त्यो तपाईँले चेकको प्रकारहरू चुज गर्ने बित्तिकै अटोमेटिक साइजहरू आइहाल्छ नि, जस्तो यहाँनिर हेरौँ है हामीले एउटा चुज गरौँ ल मानौँ, हाम्रो चाहिँ अब त्यो जस्तो ल मानौँ अर्धकटी नभएको भनेर यसरी गरियो भने यो चाहिँ के हुन्छ त यो अटोमेटिक चाहिँ यो आइहाल्छ अर्धकट्टीको लागि भनेर यो 00 आइहाल्यो, अर्धकट्टी नभएको भन्यो भने त हामीले अर्धकट्टी भएको भनेर गऱ्यो भने यहाँ फेरि अर्को साइज आउँछ, अनि त्यसरी सेभ गर्ने बित्तिकै तपाईँको सेटिङ सुरु हुन्छ के अरे सेभ हुन्छ। त्यही अनुसार चाहिँ तपाईँको के अरे उसमा प्रिन्टरमा चाहिँ सेटिङ बस्छ है। यसरी हामीले यो सेटअपको कुरा भनिसक्यो है। अब प्रविष्टिको कुरामा गएर हामीले जब प्रविष्टिमा हामी खर्च भाउचरमा केन्द्रित हुँदैछौँ है साथीहरू, मैले अरू धेरै कुराहरू भनिनँ यसमा, दायित्व पाउने दाखिला करकट्टीको कुराहरू मैले अर्को भिडियोमा भनेको छु, रिभर्स भाउचर बनाउने कुरा पनि भनेको छु है, त्यो पक्कै पनि त्यहाँबाट हेर्नु होला, योभन्दा अगाडिको भिडियोहरूमा छ यही च्यानलमा गएर खोजेर हेर्नु होला। र आज मैले खर्च भाउचरको कुरा गर्दैछु। खर्च भाउचर बनाउँदाखेरि खर्च अब जस्तो एउटा खर्च भाउचर भन्नाले साथीहरू अब तपाईँहरू एकाउन्टकै साथीहरू हुनु होला, म चाहिँ टेक्नोलोजिकल पार्टको मान्छे त्यस कारण म त्यति धेरै अब इकोनोमिक्स त जान्दिनँ होइन, त्यस कारण खर्च भाउचर मैले बुझेको चाहिँ गोसारा भाउचरकै एउटा पार्ट हो है। गोसारा भाउचर भनेको मुख्य भाउचर हो भने खर्च भाउचर त्यही गोसारा भाउचरको एउटा पार्ट हो, जसबाट हामीले खर्च जति पनि खर्चहरू लेख्छौँ जति पनि हामीले खर्च जस भुक्तानीहरू दिन्छौँ त्यो भुक्तानीहरू चेक मार्फत चेक प्रिन्ट गरेर हामीले चेक जति काट्छौँ नि हामीले यहीँबाट काट्नुपर्ने हुन्छ। खर्च भाउचरमा क्लिक गरिसकेपछि यस्तो किसिमको विन्डो खुल्छ साथीहरू है, यस्तो किसिमको विन्डोज खुल्छ। यो विन्डोजमा गएर तपाईँहरूले अब डाटा भरेर
विभिन्न कुराहरू सबै कुराहरूलाई ध्यान दिएर गर्नुपर्छ। आउनुहोस् एक एक गरेर सिकाउँछु, यो धैर्य धारण गरेर गर्नुहोला। र तपाईँलाई चाहिँ म के अनुरोध गर्छु भने यो सिक्नलाई एकचोटि हेर्दा मात्रै पनि जानिँदैन होला, होइन, अलि झुक्किन सक्छ। त्यसकारण तपाईँहरूले चाहिँ लगइन गरेर बस्नुहोस् र भिडियो पज गर्दै स्टेप बाई स्टेप गर्नुहोला। अब मिति भनेको यो अटोमेटिक मिति आइहाल्छ खर्च भाउचर लेख्ने, तर अगाडिको मितिमा भाउचर बनाउनु छ भने तपाईँले अगाडिको मिति पनि चुज गर्न सक्नुहुन्छ साथीहरू। तर तपाईँहरूले त्यस्तो किसिमको बानी नबसाल्दा राम्रो होला, किनकि सिस्टमबाट काम गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू काहीँ न काहीँ गएर फेरि मिसम्याच हुनसक्छ डेट, जब सिस्टमको डेट चलाइन्छ त्यसपछि डेट त धेरै ठाउँमा हुन्छ, चेकमा हुन्छ, भाउचरमा हुन्छ, पछि गएर प्रतिवेदनमा बस्छ, अनि तपाईँहरूका फाँटबारीहरू बन्छन्। त्यस कारण डेट चाहिँ तपाईँहरूले सकभर सिस्टमको डेट नचलाएको राम्रो। खर्च भौचरको अब हामीले कुन खर्चबाट खर्च गर्दैछौँ त्यो चाहिँ खर्च प्रकार, खर्चको प्रकार जस्तो चालु बाटो हो कि हाम्रो पुँजीगत बाटो हो भनेर चाहिँ तपाईँले छुट्याउनु पऱ्यो। जस्तो अब सशर्त अनुदानतिरका चालु हुनसक्छन्, आफ्नो गाउँपालिकातिरका चालु हुनसक्छन्, होइन, विभिन्न विषयगतका चालुहरू खर्चहरू हुनसक्छन्, अब हाम्रा अन्य प्रकारका चालु अनि पुँजीगत, त यो बुझिहाल्नुहुन्छ। तपाईँले खर्चको प्रकार चुज गर्नुहोस् र माथि कुन हो त, हस्तान्तरित हो कि अब गाउँपालिकाको हो भनेर चाहिँ यो डेमो एकाउन्टै साथीहरू, फेरि यसमा दायाँ बायाँ अरू केही छैन। ल मैले सङ्घीय हस्तान्तरित बजेट छुट्याएँ र एउटा हामीले चाहिँ अब जस्तो कुनै कुनै चाहिँ अब हामीले जस्तो कार्यक्रम चाहिँ चुज गर्न सक्छौँ। जस्तो मलाई घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रम प्रसार प्रसार कार्यक्रममा भएको पैसा चाहिँ भनेर राख्यो भने, ल फर इक्जाम्पल अब यतिखेरसम्म हाम्रो एकाउन्ट के अरे यो विवरण देखिएन, होइन, अब यसमा रकम चाहिँ हामीले सुरुको चाहिँ के हो त डेबिट हो, होइन, हामीले हाम्रो रकम चाहिँ भएको रकम चाहिँ हामीले हिसाबको लागि ल्याउँदैछौँ भने बख गर्नुहोस्। बख गरिसकेपछि तपाईँको रकम यहाँ भएको रकम त्यसमा मौजात रकम चाहिँ देखिन्छ, मौजात देखिन्छ, बजेट कति भयो, खर्च कति भयो त्यो शीर्षकमा अहिलेसम्म, र पेस्की कसरी लगेको भए पनि पेस्की देखिन्छ र मौजात देखिन्छ। त्यसकारण यति देखियो भने तपाईँलाई अब तपाईँले कतिको चेक काट्दै हुनुहुन्छ अथवा भाउचर कतिको बनेको छ भन्ने कुराहरू चाहिँ, अनि यहाँ पैसा छ कि छैन भन्ने कुराहरू तपाईँले थाहा पाउन सक्नुहुन्छ है साथीहरू। अनि त्यसपछि हामीले चाहिँ अब यसमा खर्च चाहिँ लेख्न सक्छौँ, जस्तो यसबाट 50,000 दिने हो, होइन, दिने हो भने यसमा चाहिँ थप गरेर, ल 5,000 मैले माने 5,000 थप गरेँ, अब तपाईँले यसैमा के गर्नु पऱ्यो त डेबिट गर्नुभयो र क्रेडिट गर्नुहुन्छ। अब यसमा ल मानौँ यो चाहिँ क्रेडिट के हुन्छ, ब्याङ्क हुन्छ, ब्याङ्क तपाईँको ब्याङ्क खाता त अघि सेटिङमा जे ब्याङ्क सेट गर्नुभएको थियो त्यही ब्याङ्क अटोमेटिक आइहाल्छ। र तपाईँले यहाँनिर गएर कर काट्नु छ भने चाहिँ कर बाहेकको रकम चाहिँ के गर्नु पऱ्यो हाल्नु पऱ्यो, होइन, अब जस्तो मानौँ मैले 4500 रुपियाँ चाहिँ यो क्रेडिट छ, यहाँनिर अझै उ गरौँ न, जस्तो दायित्व दिउँ न, दायित्वलाई मलाई अब यो कुनै दायित्व, यो हामीले चाहिँ अग्रिम आयकर चाहिँ दायित्व लियो, होइन, अब मैले डेम है नमिल्न सक्छ साथीहरू, यसमा कुनै अन्यथा नमान्नु होला, त्यो रकम त तपाईँसँग हुन्छ, तपाईँले प्रतिवेदन बनाउनु भएको हुन्छ पहिला एक सालमा, त्यही अनुसार चाहिँ गर्नुहुन्छ। अब यो मैले थपेँ, ल फर इक्जाम्पल यो चाहिँ ए दायित्वको प्रापक यहाँनिर मैले के गरेन चुज गरेन। अब जस्तो दायित्व पाउने ठेकदार कुनै फर्म हो, फर्मलाई दिने दायित्व हो भने चाहिँ अब तपाईँले ठेकदार संस्थागत पदाधिकारी अब जुनसुकै चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले अब ब्याङ्कलाई पठाउने दायित्व हो भने किन कर त, होइन, त्यस कारण मैले संस्थागत चुज गरेँ। त्यस कारण म अब यहाँ के गर्छु त भन्दाखेरि संस्थागतमा पठाएको, अब यहाँनिर त्यस्तो लाग्यो भने तपाईँहरूलाई ने भैली म खोज्छु, होइन, नेपाल ब्याङ्क लिमिटेड, र यसरी चुज गरेँ। चुज गरिसकेपछि अरू केही गर्नु परेन, यसलाई के गर्नुहोस् थप गर्नुहोस्, थप गरिसकेपछि थप भइसक्यो। अब फेरि अर्को क्रेडिट हाम्रो के हुन्छ त बख के अरे ब्याङ्क हुन्छ, ब्याङ्कमा बचेको पैसा आइहाल्छ। त्यसपछि जहिले पनि खर्च भाउचर गराउने बेला पहिला दायित्वहरू हाल्नुहोला र लास्टमा चेकमा उल्लेखित हुने रकम चाहिँ अटोमेटिक आउँछ है। अनि त्यस पछाडि यो अटोमेटिक आएको रकम र तपाईँले फाँडबारी अथवा तपाईँले प्रतिवेदन तयार गर्नुभएको हुन्छ, जस्तो तलबी प्रतिवेदन अन्य खर्चको फाहरू बनाउनु भएको हुन्छ, त्यो अनुसार चाहिँ ठ्याक्क मिलेको हुनु पऱ्यो। अनि त्यसपछि के गर्नुहुन्छ थप गर्नुहुन्छ, थप गरिसकेपछि हिसाब जेरो हुन्छ। जेरो भइसकेपछि तपाईँले यहाँ कारोबारको बेहोरा लेख्नुहुन्छ, संलग्न ल संलग्न भरपाई
पाए अनुसार सर अनुसार ल गरीब गरीब घर परिवार परिवार पहिचान को फलानालाई लाई रकम भुक्तानी ल भुक्तानी भनेर लेख्नु भयो भने यसलाई के आउँछ यो यसमा आइहाल्छ यो लामो भयो भने थोरै चाहिँ यसको पार्ट चाहिँ यहाँ संक्षिप्त ब्यौरा लेख्नु पर्छ यो संक्षिप्त ब्यौरामा आएको कुरा चाहिँ तपाईको भाउचरमा आएर अट्याच हुन्छ यसरी गरिसकेपछि तपाईको प्रापक को हो त प्रापक चाहिँ यो ल मानम कुनै संस्थागत हो कुनै के रे यो उपभोक्ता समिति अन्तर्गत ल मानम ल संस्थागत हो ल कुनै कुनै एउटा फर्मले पाउने हो पैसा भने ल मानम तपाईको यो घर परिवारको पैसा कुनै एउटा ल कुमाक राष्ट्रिय दैनिकले पाउने रहेछ हैन ल भुक्तानी रकम चाहिँ कति हो त तपाईको भने 48-50 रुपैयाँ हैन 48-50 रुपैयाँ चाहिँ तपाईको के हो भुक्तानी रकम हो भुक्तानी भ्याट रकम छैन के रे भ्याट रकम छैन अनि बिल बिल नम्बर चाहिँ तपाईले लेख्न सक्नुहुन्छ बिल नम्बर चाहिँ तपाईलाई त्यो भुक्तानीको लागि आको बिल हुन्छ नि त त्यसको नम्बर लेख्न सक्नुहुन्छ अनि बिल इश्यू डेट पनि लेख्न सक्नुहुन्छ त्यसपछि चाहिँ तपाईले के गर्नुस् त थप गर्नुस् थप गरिसकेपछि अब तपाईले यो भाउचरलाई सेभ गर्नुभयो भने है अब प्रिन्ट गर्नु परेन अहिले सेभ गर्नुभयो भने यो भाउचर के हुन्छ त सेभ भयो भइसकेपछि तपाईँले यो भाउचरलाई के गर्नुपऱ्यो स्वीकृत गर्नुपऱ्यो स्वीकृत गर्नुभयो भने यहाँनिर स्वीकृतमा गएर क्लिक गर्नुभयो भने त्यो भाउचर स्वीकृत हुन्छ अनि चेक प्रिन्टमा गएर के गर्नुपऱ्यो त स्वीकृत हुने बित्तिकै है साथीहरू सुन्नुहोस् है स्वीकृत गर्ने बित्तिकै यहाँनिर स्वीकृत गर्ने त्यसपछि हेर्ने ए के अरे हेर्नु पर्दैन है अनि चेक प्रिन्टमा गएर भाउचर देखिन्छ जस्तो तपाईँले स्वीकृत गर्ने त्यतिखेरसम्म भाउचर प्रिन्ट नगर्दा हुन्छ है अनि चेक प्रिन्टमा गएर यसरी गर्ने सो गर्ने बित्तिकै यहाँ देखाउँछ किनकि मैले अहिले स्वीकृत गरेको छैन सो देखिएन स्वीकृत गर्ने बित्तिकै देखाउँछ अनि जब चेक प्रिन्टमा गएर चेकको के गर्नुहुन्छ लिस्टमा अब यो यो योभन्दा अगाडिको एउटा भिडियो हेर्नु होला चेक प्रविष्टि भन्ने भिडियो त्यसमा पनि देखाएको छु मैले भाउचर उठाएरै चेक प्रिन्ट गर्न सिकाएको छु सेम कुरा हो त्यसमा गएर के गर्नुहुन्छ त चेक नम्बर चुज गर्नुहुन्छ चेक नम्बर चुज गरिसकेपछि जब पिडिएफ सेभ गर्नुहुन्छ त्योभन्दा यतातिर जर्नल भन्ने हुन्छ त्योभन्दा यतातिर जर्नल भन्ने हुन्छ त्यो जर्नलमा क्लिक गर्नुभयो भने तपाईँको भाउचरमा चेक नम्बर आएर भाउचर बनेको हुन्छ त्यो भाउचरलाई प्रिन्ट गर्नुपर्छ है त्यसरी चाहिँ गर्नुहोला र मैले अहिले गएर यो अब यो भाउचर चाहिँ मैले अब से स्वीकृत गरेको छैन मलाई चाहिँ के गर्नु पऱ्यो डिलिट गर्न पनि सिकाइदिन्छु तपाईँलाई ल डिलिट गर्न पनि सिकाइदिन्छु यो छ नि त यसलाई चाहिँ के गर्नु पऱ्यो त डिलिट गर्नु पऱ्यो डिलिट गरिसकेपछि यो के हुन्छ डिलिट हुन्छ है यसरी मैले अब अनावश्यक भयो यो ल यसरी चाहिँ मैले डिलिट गरेँ है अब मसँग के छैन स्वीकृत गर्नेलाई भाउचर यहाँ देखिँदैन है अघि देखिरहेको थियो नि त साथीहरू अब चाहिँ यो देखिँदैन यो होइन हाम्रो चाहिँ को थियो सङ्घीय सरकार थियो ल छैन अहिले है किनकि मैले डिलिट गरिसकेँ भाउचर उठाएको नै डिलिट गरिसकेँ त्यस कारण यो डिलिट अब हुनलाई के अरे स्वीकृत हुनलाई केही पनि बाँकी छैन र यसरी खर्च भर्च निकाल्न सक्नुहुन्छ तपाईँहरूले अब यसका प्रतिवेदनहरू तपाईँहरूले अब यहाँनिरबाट जेनेरेट गर्न सक्नुहुन्छ कुन प्रतिवेदन भन्ने कुरा त लेखाएको साथीहरूलाई पक्कै पनि थाहा छ यसरी चाहिँ प्रतिवेदनहरूबाट पनि हामीले भाउचरको निकाल्न सक्छौँ र पक्कै पनि अलिकति हेल्प त भयो होला तपाईँहरूलाई अलिकति केही आइडिया पनि भयो होला र यो एकदमै नितान्त सहयोगको भावनाबाट बनेका भिडियोहरू हुन् यसमा कुनै अरू अन्यथा केही कुराहरू छैन साथीहरू र अब हामीले यस किसिमको भिडियोहरू सहयोगको लागि हो भने सहयोग अन्य साथीहरूको सहयोगको लागि पनि तपाईँहरूले आफूले सेयर गरिदिनु होला भिडियोलाई ताकि धेरैभन्दा धेरै यस्ता साथीहरू जसले चाहिँ डिफिकल्ट फिल गर्नुभएको छ काम गरिरहेकोलाई केही पनि छैन जसले चाहिँ भर्खर भर्खर नयाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ गाह्रो छ भने उहाँहरूलाई सहयोगको रूपमा हुनसक्छ तपाईँहरूको विभिन्न ग्रुपहरू हुनसक्छ त्यसमा पनि सेयर गरेर साथ दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरेर यसमा आएका नोटिफिकेसनहरूबाट सजिलै तपाईँहरूले सूचना प्राप्त गर्न सक्नुहुनेछ भन्दै म आजलाई चाहिँ बिदा हुन्छु हस्त धन्यवाद